प्रवेश गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमलाई उद्घाटन सत्रलाई औपचारिक रूपमा शुभारम्भ गर्न गइरहेको छ। म तर्सर्थ रामेछाप नगरपालिकाको 9 वार्डबाट उपस्थित प्रतिनिधि कमरेडहरू, युवा साथीहरू, महिला दिदीबहिनीहरू सबैलाई हलभित्र प्रवेश गर्नको निमित्त हार्दिक अनुरोध गर्दछौं। हाम्रा पाहुना अतिथि कमरेडहरू आउने क्रम जारी नै छ। म अब कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। कमरेडहरू हल बाहिर रहेका कमरेडहरूलाई कार्यक्रम हलभित्र प्रवेश गर्नको निमित्त र शिक्षक संगठनका कमरेडहरू सम्पूर्णलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। र हाल अहिले हामी यो रामेछापमा नेकपा हुँदाको अवस्थामा जति हामीमा उत्साह थिएन, अहिले जब यो अन्तर्विरोध पश्चात पार्टी नेकपा चाहिँ विभाजन भए पश्चात चाहिँ एमाले वडा नम्बर 5 रामपुरका अध्यक्ष कमरेड अनिल श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 6 ओखरिनीका अध्यक्ष कमरेड बलराम लामाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 7 सुकाजोरका वडा कमिटिका अध्यक्ष कमरेड सुभाष थापालाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी रामेछाप 8 नम्बर वडाका वडा कमिटिका अध्यक्ष कमरेड श्याम श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 9 ल्याङल्याङका वडा कमिटिका अध्यक्ष कमरेड गुणनाथ श्रेष्ठलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कमरेडहरू, हाम्रो आजको यो कार्यक्रममा आज हामीले यो रामेछाप नगर कमिटिको प्रथम नगर अधिवेशनमा युवा संघको पनि आज हामी घोषणा गर्दैछौँ। यसै गरी अन्यको संघको पनि आज हामी घोषणा गर्दैछौँ। त्यसको तयारी कमरेडहरूले गर्दै हुनुहुन्छ। केही क्षणमा त्यसको घोषणा गर्ने कार्यक्रम पनि रहेको छ। र आज हामी अधिवेशन पनि भएको हुनाले पर्याप्त समय अधिवेशनमा लाग्ने भएको हुनाले उद्घाटन सत्रलाई हामीले छुट्याएका छौं। तसर्थ आजको प्रमुख अतिथितिर हामी जाँदैछौं। यस सँगसँगै देशैभरि स्थानीय तहहरू जहाँ अधिवेशन भइरहेको छ, 753 स्थानीय तहमा अधिवेशनहरू भइरहेको छ, जसलाई सम्बोधन पार्टी अध्यक्षले सम्बोधन गर्दै हुनुहुन्छ। अध्यक्षज्यूको सम्बोधनलाई हामीले पावर पोइन्ट मार्फत, प्रोजेक्टर मार्फत तपाईहरुलाई सुनाउने जमर्को हाम्रा कमरेड साथीहरूले गर्दै हुनुहुन्छ। एमालेमा प्रवेश गर्ने कमरेडहरूलाई म क्रमशः नाम वाचन गर्न गइरहेको छु। उहाँहरूलाई म हाम्रा आजको प्रमुख अतिथिज्यूले टीका लगाएर पार्टी प्रवेश गराइदिनु न म अनुरोध गर्दछु। पार्टी प्रवेश गर्ने कमरेडहरू म नाम वाचन गर्न गइरहेको छु। क्रमशः अगाडि प्रमुख अतिथिको हातबाट माला खादा लगाएर पार्टी प्रवेश गर्नको निमित्त अनुरोध गर्दछु। रामेछाप नगरपालिका वडा नम्बर 3 साउटरबाट विभिन्न पार्टी परित्याग गरी प्रवेश गर्नुहुने कमरेडहरू कमरेड विष्णु प्रधान, यसै गरी शेरबहादुर योगी साउटार। म ताली हलमा भएको मित्रहरूले म ताली खडखडाएर प्रवेश गर्ने कमरेडहरूलाई उत्साह बढाइदिनु म अनुरोध गर्दछु। विष्णु प्रधान, शेरबहादुर योगी साउटार, सन्दीप भुजेल साउटार, नितेश श्रेष्ठ साउटार, पूर्णबहादुर भुजेल साउटार, यसै गरी राजु थापा मगर साउटार, सन्तोष दुलाल साउटार,
अमित थापा मगर, साबुटार रामजीत दुलाल, साबुटार रमेश दुलाल साउटार। म प्रवेश गर्नुहुने कन्ट्रेक्टरलाई हार्दिक बधाई दिन चाहन्छु र प्रवेश गर्नलाई जुन भूमिका खेल्नुभएको छ त्यहाँको नवनिर्वाचित वडा कमिटिका अध्यक्ष लगायत कमरेड नीलकण्ठ ढकाल लगायत अन्य कमरेडहरू सबैलाई म हार्दिक धन्यवाद एवं बधाई भन्न चाहन्छु। एमाले भोलि कुन अवस्थामा पुग्ला, यसको भविष्य के होला, यसका कार्यकर्ताहरू यसको प्रति आश्रित जनमानसमा के कस्तो असर पुग्ला भन्ने सर्वत्र चिन्ता चासो र सरकार व्यक्त भइरहेको अवस्था छ। र पनि के देखिएको छ भन्दाखेरि विभाजनको असर, चोइटिएको असर माथिल्लो कमिटीमा जति परेको देखिन्छ, जति तल्लो कमिटीमा गयो त्यति यसको असर कम देखिएको छ। त्यसले गर्दा हामी के आशावादी हुन सक्छौँ भने एमाले फेरि जुर्मुराएर उठ्न सक्छ। यसको ग्रासरुट लेभलका कार्यकर्ता सुरक्षित छन्, एमाले भित्र आबद्ध छन्, सम्बद्ध छन्। त्यसैले एमालेको भविष्यलाई कसैले नजरअन्दाज गर्छ, मिनिमाइज गर्छ भने त्यो तत्कालको दिवा स्वप्न मात्रै हुनेछ भन्ने यसले पुनर्पुष्टि गर्नेछ। हामीले त्यसलाई फेरि एमाले एउटा सशक्त पार्टीको रूपमा, अहिलेको राष्ट्रिय राजनीतिको एक नम्बरको पार्टी त सधैँ छ, फेरि पनि बहुमत प्राप्त एमालेको रूपमा आउँदो संसदीय चुनावमा एमाले स्थापित हुनेछ। प्रादेशिक चुनावमा होस्, स्थानीय चुनाव होस्, एमाले श्रेष्ठता कायम गर्नेछ, हासिल गर्नेछ। हामी त्यो आशावादी हुन सक्छौँ, अपेक्षा गर्न सक्छौँ। र अहिलेको परिवेशले हामीलाई त्यही बताएको छ। मुलुक व्यथिति विसङ्गतिमा हाल गुज्रिरहेको अवस्था छ। नेकपा एमालेको केपी ओली नेतृत्वको सरकारले गरेका राम्रा कामहरूको असर जनमानसमा चिरकाल पर्यन्त रहिरहनेछन्। त्यसैले गर्दाखेरि पनि विपक्षीले जति एमाले कमजोर भयो भन्दा स्याल हुइयाँ मचाए पनि एमालेको सुरक्षित यात्रा, सफलताको भविष्यको यात्रा सुरक्षित रहनेछ, हामी त्यो अपेक्षा गर्न सक्छौँ। त्यसैले मैले लामो समय लिनु शान्त रुक्न होला, किनकि यहाँ प्रमुख अतिथिहरू लगायत धेरै विशिष्ट वक्ताहरूको बोल्ने पालो। अब जेठानी देउरानी सारा मान्छेले चाहिँ अथवा घरको मूली बुढा सासु ससुराले कुन चाहिँ बुहारीलाई ताला चाबी दिँदा हुन्छ भन्ने कुरो तपाईँ, त्यस्तै कुराहरू तपाईँहरूको हातमा अहिले ताला चाबी आएको छ। त्यो हुनाले इमान्दारी, वफादारी अरूभन्दा उसले नभइकन राम्रो यो पार्टीलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू नगरमा जित्नुपर्ने छ, प्रत्येक वडामा जित्नुपर्ने कुरो छ। तमाम अहिले यहाँ विशाल हाम्रो चाहिँ यो पार्टीका कमरेड मित्रहरू अब संघ संगठन हरेकबाट उपस्थित हुँदाखेरि म ज्यादै खुसी छु, अत्यन्तै खुसी छु। मेरो उमेर लगभग अब 70 पुगेर 71 मा छ अहिले। त्यो हुनाले के भन्दाखेरि म आर्मीमा रिटायर भएपछि अथवा शैक्षिक पेन्सन आइसकेपछि 46 सालबाट लागि परेको मैले यो पार्टीमा उकाली ओह्राली कति दुःख शास्ति सबै कुराहरू भोगेर मकै गोठमा खाएर गुन्द्रीमा सुतेर उडुस रुपियाँलाई रगत खुवाएर यी सारा कुराहरू चाहिँ जोगाएको पार्टी हो। त्यो हुनाले तपाईँहरूलाई अहिले राम्रो घर बनाइदिएको छ, राम्रो छानी छानी बस्नु पाएको छ। त्यो हुनाले अब पद प्रतिष्ठा सबैभन्दा ठुलो कुरो होइन, पार्टी जोगाउने काम कुरो हामीले गर्नुपर्छ। त्यो हुनाले अब यी कुराहरूमा अलिकति विशेष अब ध्यान दिनुपर्ने कुरा हुन्छ। त्यो हुनाले अहिले पद मात्रै ठुलो कुरो होइन, एउटा पार्टीलाई कसरी जोगाउनुपर्छ र पार्टीलाई एमालेलाई कसरी उच्च स्तरमा लानुपर्छ भन्ने कुराहरू सबै कमरेड मित्रहरूमा ध्यान जानुपर्छ। अब आजै अधिवेशनबाट, यही अधिवेशन प्रथम अधिवेशनबाट हाम्रा नगरमा भावी एउटा नगरको नेतृत्व गर्ने, चयन गर्ने एउटा हामीले निर्विरोध सहमतिबाट यस्तो कमरेडलाई चुन्नुपर्छ कि ल मैले यहीँबाट मुख्य अतिथिज्यूलाई मैले स्वागत गरेँ। सबैले तालीले अभिवादन गरिदिनु होला। र त्यो हिसाबले अब विशेष जिम्मेवारी भन्ने कुरो के हो भन्ने कुरा चाहिँ हामी लोभ र पापमा लाग्नु हुँदैन। त्यो हुनाले यो तमाम पार्टीका कार्यकर्ता साथीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु।
साथीहरू कुनै पनि काम कुरालाई सफल पार्नको लागि अत्यन्तै मनन चिन्तन र परिश्रम हामीले गर्नै पर्छ। यो नेकपा एमाले त्यसै यो ठूलो पार्टी बनेको छैन र यो राम्रो पार्टी पनि बनेको छैन र यो पार्टी बनाउनको लागि स्थापना कालदेखि नै धेरै नेपाली जनताहरूले यस पार्टीका नेताहरूले आफ्नो जीवन उत्सर्ग गर्नुभएको छ। म उहाँहरूप्रति सुमन श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथीहरू, यो विगतको इतिहासलाई तपाईँ हामीले बेला बेलामा सम्झन पर्छ नै। यो 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी ले आज यो विशाल पार्टीको रूपमा स्थापित हुनको लागि तपाईँ हामी सबैको सक्रियतामा निर्भर पर्छ र यो पार्टीले आफ्नो जनताप्रति एमाले रामेछाप भन्ने बित्तिकै कम्युनिस्ट आन्दोलनको संस्थापक कमरेड पुष्पलाल, जननेता कमरेड मदन भण्डारी, प्रथम कम्युनिस्ट प्रधानमन्त्री कमरेड मनमोहन अधिकारीलाई हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। उहाँलाई स्मरण गर्न चाहन्छु। यो पुष्प नगरीबाट पुष्पलाई नसम्झिकन कुनै पनि कार्यक्रमहरू अगाडि बढाउन सक्ने अवस्था रहँदैन। त्यसो रहँदै संघीय संरचना पश्चात रामेछापमा नेकपा एमाले एउटा स्थानीय निर्वाचनमा हामी गयौं र त्यसमा थोरै मतले विविध व्यवस्थापनको कमीको कारण थोरै मतले हामीले पराजय हासिल गरेका छौं र आगामी दिनमा ती विगतका चीजहरूलाई चाहिँ सच्याउँदै अगाडि बढेर आजको यो उत्साहले हामीलाई थप ऊर्जा प्रदान गरेको छ। हामीले 9वटै वडाका चाहिँ वडा अधिवेशनहरू सम्पन्न गरिसकेका छौं। आज हामी देशभरिका नगरपालिका र गाउँपालिकाका अधिवेशनहरू चाहिँ सञ्चालन गर्दैछौं। कमरेडहरू, हाम्रो रामेछापको अवस्था पनि देशभरिको भन्दा कमजोर अवस्था नरहेको यो उपस्थितिले देखाएको छ। सम्पूर्ण वडा नम्बर 1 देखि गोडगाउँको फेदीदेखि वडा नम्बर 9 को हर्दिनीसम्मका प्रतिनिधि कमरेडहरू चाहिँ यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु र यहाँ उपस्थित सचिव बागमती प्रदेश कमिटिका सदस्य आदरणीय कमरेड आनन्द श्रेष्ठजीलाई आजको उद्घाटन सत्रमा सम्बोधन गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। कमरेड आनन्द श्रेष्ठ। हाम्रो पुष्पनगरको ऐतिहासिक प्रथम नगरसभाको उद्घाटन समारोहका अध्यक्ष, नगर कमिटिका अध्यक्ष कमरेड होतराज ढकाल, ल्याङल्याङसम्मबाट उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण नेकपा एमालेका जुझारु योद्धाहरूमा पार्टी जिल्ला कमिटिको तर्फबाट, प्रदेश कमिटिको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिले चाहन्छु यो नगर अधिवेशनबाट एउटा सशक्त, जुझारु, प्रतिबद्ध र हाम्रो समाजको प्रगतिशील रूपान्तरणको निम्ति योगदान गर्न सक्ने योग्य नेतृत्व छनौट गर्न सक्नुहोस्, यो शुभकामना र शुभेच्छा व्यक्त गर्न चाहन्छु। यो नेतृत्वले आगामी दिनमा रामेछाप नगरपालिका भनिए पनि यो पुष्पनगरै हो। पुष्पलालको जन्मथलो, गंगालालको जन्मथलो यो पुष्पनगरलाई आगामी स्थानीय तहको निर्वाचनमा हाम्रो सूर्य चिन्हको ध्वजावाग उम्मेद्वारहरूलाई विजय गराउनेछौं
र यसको उपयुक्त नाम पुष्पलाल गंगालाल नगरपालिका हामी घोषणा गर्नेछौँ। त्यसको निम्ति विजयको निम्ति अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई विश्वास छ आजको यो उद्घाटन सत्रको उपस्थितिले रामेछाप अहिलेको रामेछाप नगरपालिकाको सबैभन्दा ठूलो हल खचाखच भरिएको छ। त्यसमध्ये पनि हाम्रो यो प्रतिनिधिमूलक हामीले उद्घाटन समारोह गरिरहेका छौँ। हाम्रा सयौं साथीहरू, सयौं सदस्यहरू, नागरिकहरू नेकपा एमालेको यो ऐतिहासिक नगर अधिवेशनमा सहभागी हुनका निम्ति लालायित हुनुहुन्थ्यो। समय पाबन्दीको कारणले गर्दाखेरि हामीले छोटो समयमै अस्ति भर्खरै हामीले नगर गाउँ वडा अधिवेशन एउटा राजनैतिक पार्टीले 6000 भन्दा बढी वडाहरूको र शाखाहरूको देशव्यापी रूपमा एकैचोटि अधिवेशन भव्यताका साथ सम्पन्न गर्नु सहज कुरा हो। तर हामीले गर्यौं। हाम्रो पार्टीले मात्रै यस्तो गर्न सक्छ। मैले अस्ति पनि भनेको थिएँ, आज पनि म भनिरहेको छु, हाम्रो पार्टीले मात्रै यी कामहरू गर्न सक्दछ। यी सबै पालिकाहरू र इलाकाहरूमा हामी एकैचोटि अधिवेशनमा गर्छौँ। यी जनस्तरमा, पालिका स्तरमा, वडा स्तरमा, शाखा स्तरमा, इलाका स्तरमा, तल्लो तहमा, आधारभूत तहमा जनताका बीचमा रहेर काम गर्ने कमिटीहरू, संगठनहरू, यिनीहरूले प्रत्यक्ष रूपमा जनतासँग सम्पर्क गर्ने, जनताका नेकपा एमालेलाई पनि आधुनिकीकरण गर्दैछ। आज हाम्रो सदस्यताको निम्ति हाम्रो एप डेभलप भइसकेको छ। अब हामीले सदस्यता नवीकरण गर्नका निम्ति जिल्ला गइरहनु पर्ने छैन। तपाईहरुकै मोबाइलमा तपाईको नम्बर आउनेछ। त्यो नम्बरमा लगइन गरेपछि तपाईको सबै विवरण आउनेछ र तपाईले त्यहीबाट सदस्यता नवीकरण गर्न पाउनुहुनेछ। हामी त्यो आधुनिकतातिर पनि गइरहेका छौँ। त्यसैले हामीले कम्प्युटरलाई यो बीचमा सदस्यता भर्दाखेरि फर्म पनि भराएका छौँ र हाम्रो डिजिटल कार्ड आउँदैछ। अब हाम्रो यो कागज निर्मित कार्डहरू, अस्थायी कार्डहरू हामीले बोक्नु पर्ने छैन। जसरी हामीले एटीएम कार्ड बोक्छौँ, अरू कार्डहरू बोक्छौँ, त्यो एपमा आफ्नो नम्बर हालेपछि त्यहाँ सम्पूर्ण तपाईको विवरण आउनेछ। यो हिसाबले पनि हामी अगाडि बढिरहेका छौँ। यो कुरा कम्प्युटरको बीचमा राख्न चाहन्छु र मेरो संक्षिप्त भनाइलाई के जोड्न चाहन्छु। धेरै कुरा कम्प्युटर अध्यक्षले, श्रद्धेय अध्यक्षले राखिसक्नु भएको छ। यहाँले सारमा त्यो कुरा बुझ्नुभयो भन्ने लाग्छ। हुन त हामीले प्रविधिको प्रयोग सँगसँगै उच्च स्तरको इन्टरनेटको प्रयोगलाई जोड दिइरहेका छौँ। तर स्थिर सरकार नभएको कारणले गर्दाखेरि आज सूचना प्रविधिलाई हाम्रो सरकारले जसरी द्रुत गतिमा अगाडि बढाएको थियो, हाम्रो सरकार ढलिसकेपछि, षड्यन्त्रपूर्वक सरकारबाट निकालिसकेपछि राज्यका सम्पूर्ण अङ्गहरू आज निस्तेज भएका छन्। काहीँ न काहीँबाट प्रयोग भएका छन्, उपयोग भएका छन् र त्यसका माध्यमबाट निश्चित मान्छेहरूले कमिसन खाइरहेका छन् र राज्य लुटिरहेका छन्। आजको सरकार जनताका सरोकारका विषयमा, जनताका समस्याका विषयमा कहीँ बोल्दैन। सरकार छ कि छैन? यो मुलुकमा सरकार छ। तस्करी गर्नेले तस्करी गरेकै छ। पहुँचका आधारमा विकास निर्माणको बजेट विभिन्न माध्यमबाट लुट्नेहरूले लुट्न थालेका छन्। सरकार छ भन्ने अनुभूति हुन छोडेको छ। महिला हिंसा बढेको छ, जातीय हिंसा बढेको छ। यस्तै यस्तै थुप्रै यो क्रमशः कमजोर हुँदै गएको छ। राज्यका अङ्गहरू कमजोर हुँदै गएको छ। त्यस कारणले गर्दाखेरि आज सरकारले जुन हिसाबले जनताका समस्याहरू सम्बोधन गर्नुपर्ने, जनताका आवश्यकताहरूका सन्दर्भमा जसरी छलफल गर्नुपर्ने, त्यो हुन सकेको छैन। त्यसो भएको हुनाले नेकपा एमालेलाई थप दायित्वहरू सिर्जना भएको छ। चाहे हामी सरकारमा रहौं या नरहौं, आजसम्म नेकपा एमाले अगाडि सारेका मान्यताहरू, हिजो विगतमा हामीले जे मान्यताहरू उठायौं,
जनताका आवश्यकताहरू घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार यातायात पूर्वाधार खानेपानी लगायतका थुप्रै कुराहरू जसले हाम्रो जीवन जिउनका निम्ति हाम्रो जीवनलाई सरल बनाउनका निम्ति राज्यका तर्फबाट जसरी दायित्वहरू